भगवान लक्ष्मीनारायण को दोस्तों भाग साथ ही इसके उपलक्ष्य में प्रसन्न रहे श्रवण करते हरिने हिजो प्रथम अंश और दोस्रो अंश का कथा संक्षिप्त रूप में हमने सुनी जिसमें एवटा प्रसंग हमने लगभग लगभग बताया थी जो नरक को प्रसंग वर्णन आगे थे जिसमें हमें प्रवेश करना नचाएर क्योंकि हम नरक नजानु अरे क्या जता जानु पर्ने बाटो सोधर एटा छोटो प्रसंग नरक को आगे थे इसलिए हमें अनदेखा जो कर अगड़ी अब हमी मनमंत्र में प्रवेश कर मनमंत्र और मन का संतान को वर्णन करता तेसरो अंश चौथो अंश भी सकता तृतीय अंश में के मनमंत्र रही उपयोगी कथा चतुर्थ अंश में अनुपयोगी तो होने तर केवल मनमंत्रक विषय राज परिवार के मत विषय भाई हमी चतुर्थ अंश लिखी धीरे ध्यान दी रखते जस्ते चतुर्मासा को कथा भो कहीं घुसने प्रमाण तो चार महीना कथा कर खाली तैं इन व्याख्यान करने समय मिलला नीचे पांच दिन में तो एक दिन थल्द थल्द सकता अर्क दिन सत्ता सत्य सक तीन दिन को कथा में के नहीं होने जाना इस कारण हम
मन महाराज जो कई जगह मन हमने स्वयंभू मन भन्द स्वयंभू स्वरूचित मन उत्तम मन तामस मन रैवत मन चाक्षुष मन ये छवटा मनमंत्र तो हमारा यहाँ पैला बीति नहीं सकता। अब जो सातवा मनु को पालन छो हम अस हम वैवस्वत मनु भिवस्वत सुतो विप्र श्राद्ध देव महादेव मनु संवर्तते धीमान सांप्रतम सप्तमी जो सातवा जो अंतर मन अंतर हो इसमें जो श्राद्ध देव नाम कर मनु देवस्वान का छोरा हूँ देवस्वान मनु सूर्य लगी होता अब इनका संतान को नाम आदित्य वसु रुद्र देवा आदि देवता इंद्र सप्तऋषि इनका नाम इंद्र को नाम पुरंदर भाई वशिष्ठ कश्यप अत्रि जमदग्नि गौतम विश्वामित्र भरद्वाज आदि सप्तऋषि भे यही मनु महाराज का संतान श्रीमद् भागवत में अलिकति नाम अलि बेग्लैन इसमें दुई तीन टा नाम मिले अरु नाम बराबर भागवत के अनुसार दस भाई पराज बनिए हम भरने भागवत मनु को संतान इनको अवस्था इनको मनमंत्र अट्ठाइसवा मनमंत्र भन इनको चलते जिसमें 71 मनु राज्य करदे इन 28 मनु क्या अरे 71 चोटी ये सत्ययुग त्रेतायुग धपरुग कलियुग घुम्दाखेरि एउटा मन को पालो पूर्ण हुन्छ भने अहिले 28 चोटी चाहिँ यो चतुर्युगी घुमिसकेको छ र 28 पालीको जुन चतुर्युगीको पालो यी मनको पालो हो यो 28 एउटा मात्रै चतुर्युगी होइन 71 चतुर्युगी हुँदै एक्लै राज्य गर्छ अहिले 28 चतुर्युगी को पालो अब यहाँ सूर्यस्य पत्नी संज्ञाभूत तनया विश्वकर्मा मनुर यमो यमी चैव तदपत्यं वैभूमि कि मनु को उत्पत्ति सूर्य यहाँ बताउँदै हुनुहुन्छ सूर्य की पत्नी को नाम थे संज्ञा यहाँ सबैलाई थाहा नै भएको कुरो हो ज्योतिषले त झन्झर ठाडाका लगिहाल्छ ज्योतिषले संज्ञाबाट सूर्य को उत्पत्ति होता अरे संज्ञा शनिस्तर को उत्पत्ति भाई शनिस्तर को अब यहाँ कक्षस को उत्पत्ति भो मनु को उत्पत्ति एटा अभी यमराज यमी जमलिया जन्मे थे यमराज यमी भाई यमुना ये दादी बोलिए ये तीनटा संतान उत्पत्ति भज्ञा सूर्यदेव को असह्य तातो तेजलाई सहन नसकेर ती संज्ञाले एउटा बुद्धि प्रेम र आफ्नो शक्ति द्वारा छाया संज्ञाको रचना गरिन् आफ्नै डुप्लिकेटहरुको ठ्याक्कै हामीले त आजभोलि फोटो मात्रै बनाउँछ उनले चाहिँ साँच्चै मान्छ अर्की संज्ञा ठ्याक्कै बनाइन् र छाया रूप संज्ञा भएकोले उनको नामै छाया रह्यो संज्ञा जैसे देखने सूर्यदेवी भी अभी उनका सूर्यदेवसंग छोड़कर आपू तपस्तरिया में हिड़न
जङ्गलतिर हेरिदिनु सूर्यले थाहा पाउँछन् कि भनेर घोडीको रूप धारण गरेर जङ्गलमा घुम्दै गएकी थिइन् नि। त्यति बेला यी संज्ञाबाट पनि सदैस्तरम मनम चाङ्गेम तपतिम चाप्य जी जनत तिनटै सन्तानले पनि जन्माए छायाले पनि जसको नाम थियो शनिस्तर एउटा अर्को अर्का मनु भए र अर्की कन्या जसको नाम तपती यी तिनवटा सन्तानलाई उनले चाहिँ जन्म दिन। एक दिन यमराज र यी शनिस्तर खेल्दै थिए खेल्दा खेल्दै शनिस्तरले यमराजले केही गरिदियो अब यमराज पनि जाइ लाग्यो यमराज त दाजु भयो शनिस्तरका अनि भाइलाई सम्झाउनु बुझाउनु पऱ्यो केही शब्द प्रयोग गरे यसलाई गाली पनि गरे यिनीहरूको लडाइँ गरेको देखेर छायाले गएर यमराजलाई दण्ड दिन् यमराजलाई पिटेर लगेर एउटा कोठामा थुनिदिन्। सूर्यदेवले यो कुरो थाहा पाउनुभयो आमाले छोरालाई यस्तो दण्ड दिन त नमिल्नु पर्ने हो के चक्कर रहेछ भन्दै यसो विचार गरेको त संज्ञा त होइन यो त अर्कैको रहेछ छायाको रहेछ तिन तिनजना सन्तान जन्माउन्थे नि श्रीमतीले चिनेको छैन कसले अरे सूर्यदेवले सूर्यदेवलाई त भ्रान्ति हुन्छ भने हामी जस्तो पनि गल्लीका हौँ अरे सूर्य बोल्दैन थिए अरे नबोलिकन यत्रो वेद पढाए है अब यसरी ए यता संज्ञा रहेछ भन्नु थाहा पाएर गाली गऱ्यो अरे अब छायाको खोजे छाया रहेछ भनेर संज्ञाको खोजी गर्न हिँडे सूर्य जाँदै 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 जानुभयो जाँदाखेरि नेपालमा एउटा बारा जिल्ला भन्ने छ यहाँहरू पुग्नु भएको होला बारा जिल्ला वीरगञ्ज भन्ने एउटा सहर छ त्यो एरियामा त्यति बेला त जङ्गलै जङ्गल थियो त जङ्गलमा घोडाको घोडीको रूप धारण गरेर चलिराखेको संज्ञालाई देखे सूर्यले अब यिनको अगाडि म गएँ भने डर लागिहाल्थ्यो भनेर घोडा बनेर गए त त्यहाँ घोडा बनेर गए चर्न लागे अब एकछिनमा घोडा घोडीको माया प्रीति पनि भयो होला त्यहीँबाट चाहिँ दुईवटा सन्तान जन्मिया सन्तान जन्मिए बाजी रूपधारी बाजी भनेको घोडाको रूप धारण गर्ने घोडाकै शिर भएकोले अश्वशिरा अश्वशिरा भन्थे दुईवटा सन्तान जन्मिया जन्मे जसलाई अश्विनी कुमार भनिन्छ अश्विनी र कुमार दुईवटा सन्तान त्यसरी जन्मिएका हुन् सूर्यबाट। यो वीरगञ्जमा यहाँहरू जानुभएको छ भने दुईवटा ताल छन् एउटा घोडी अर्वा ताल भन्छन् तिनीहरूले त्यहाँको मधेसी भाषा के रहेछ भनेर मैले त्यसलाई अनुसन्धान गरेको त्यहाँ सूर्य र सूर्यको पत्नी घुम्दै घोडाको रूप धारण गरेर त्यहाँ गएको बेलाको उनीहरूको पानी खाने ठाउँ रहेछ त्यहाँ अहिले पनि ती तालहरू यहाँ देख्न सक्नुहुन्छ एउटा ठुलो सूर्यको चिन्ह एउटा रथमा बनाएर राखेका छन् त्यहाँ त्यो त्यसको किम्बदन्ती कसै कसैले भन्दा रहेछन् तर सबैले थाहा छैन त्यो कुरो त्यहाँ सङ्गम भएर फेरि अश्विनी कुमारको उत्पत्ति भयो पछि संज्ञाले थाहा पाइन् सूर्य भनेर अनि संज्ञालाई लिएर त्यहाँबाट गए मैले साँच्चै भने तपाईँको तेजलाई सहन नसकेर नै म छोडेर हिँडेकी हुँ कृपा गर्नुहोस् भनेपछि सूर्यले विश्वकर्मालाई बोलाउँछन् विश्वकर्माले आएर सूर्यको जुन तेज हो नि त्यो तेजलाई मठारिदिन्छन् कुरो बोलेको हो नि अत्यन्त तिखो तिखो जो किरण निस्किन्थे त्यसलाई मठारिदिए सर मठार्दा मठार्दै त्यसबाट चाहिँ जुन तत्त्व भुइँमा झऱ्यो यो पनि यति तेजस्वी भयो यति तेजस्वी भयो त्यसैबाट चाहिँ भगवान्को लागि सुदर्शन चक्र पनि बन्यो एउटा शङ्करजीको लागि त्यसैबाट एउटा त्रिशूल पनि बन्यो
त्यसैबाट इन्द्रको वज्र बन्यो, धेरै ठुल्ठुला देवताहरूको लागि काम दियो। अब यसरी जुन शनिस्तर के अरे यी छायाबाट अर्थ मनुको उत्पत्ति भएको थियो नि, त्यो मनुको वर्ण पनि पहिलाको मनुको जस्तै भएकोले बराबर वर्ण थियो, एउटै वर्ण त रहेछ भनेर ती पनि तिनलाई पनि सवर्ण मनु, सवर्ण मनु भन्दा सावर्णी मनु नाम रह्यो। यो वैवस्वतकै जस्तो वर्ण भएको हुनाले सवर्ण मनु भन्दा सावर्णी राखे। यो आठौँ मनुका मनु भयो सावर्णी। यसरी यहाँ प्रसङ्ग आउँछ, छाया संज्ञा सुतो यो सौ द्वितीय कथितो मनु पूर्वजस्य सवर्णोऽसौ सावर्णिस्तेन कथ्यते। सावर्णी मनु यिनीहरूको जो प्रसङ्ग हो, तृतीयुगे परम ज्ञानं कपिलादि स्वरूप धृत। अब यसरी भगवान्ले जगतमा धर्मको प्रचार प्रसार, धर्मको संरक्षण, जस्तै सत्ययुगमा भगवान्ले कपिलको रूप धारण गर्नुभयो र दिव्य ज्ञानको उपदेश गर्नुभयो, साङ्ख्य युगको उपदेश गर्नुभयो, त्यसै गरी त्रेतायुग आयो, त्रेतायुगमा सम्राट चक्रवर्तीको रूप धारण गर्नुभयो, रामचन्द्रको रूप धारण गरेर नाना शाखाद्वारा दिव्य ज्ञानको उपदेश गर्नुभयो। त्यसै गरी दुष्टानां निग्रहं कुर्वन् परिपाति जगत्त्रयम्। यसै गरी द्वापर युगमा वेद व्यासको रूप धारण गर्नुभयो भगवान्ले नि, अनि उहाँले एउटा वेदलाई चार वेद बनाएर प्रचार प्रसार गर्नुभयो, धर्मको संरक्षण गर्नुभयो। र कलियुगमा कल्कि रूप धारण गरेर दुर्वादीहरूलाई तहस नहस बनाएर फेरि सत्य धर्मको स्थापना गर्नुहुन्छ। यी सब कथाहरू कलियुगको लागि गर्नुहुन्छ भन्ने यस्तो। कल्कि स्वरूपी दुर्वृत्तान मार्गे स्थापयति प्रभु। अब यी भगवान्का अवस्था यस मैत्रेयजी सोध्दै हुन्छ, आजसम्मको प्रसङ्गमा मैले यति बुझेँ भन्दै हुनुहुन्छ। अब हामीले कति बुझ्यौँ त हामी जान्नु भए, मैत्रेयजीले कति बुझ्नुभयो, ज्ञातम् एतत् मया तत्त्वो यथा सर्वमिदं जगत् विष्णुर्विष्णौ विष्णुतश्च न परं विद्यते ततः। विचित्र छ, विष्णुर्विष्णौ विष्णुतश्च उस्तै छन् नि शब्द, एउटा नरकको प्रसङ्गमा शब्द आउँथ्यो, गुरुडी गुरुडी पापे गुरुडी गुरु गुरुडी, गुरुडी गुरुडी दुईवटा शब्द छ, एउटा गुरुडी ह्रस्व पढियो, अर्को गुरुडी दीर्घ पढियो, अर्थ के हो भने गुरुडी पापे एउटा अर्थ भयो, धेरै डरलाग्दा डरलाग्दा पापहरूको गुरुडी प्रायश्चित्तको रूपमा भएर दीर्घ गुरुडीलाई प्रायश्चित्तको संज्ञा दिने, त्यस्तै शब्द हुन्छ नि। विष्णु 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 त के भने भयो, व्याकरण पढ्ने विद्यार्थीलाई विष्णु शब्दको रूप चल्छ नि त, विष्णु विष्णु विष्णव हुन्छ नि, त्यही भनेको हो कि के भने होइन, विष्णु विष्णु विष्णुत, विष्णु शब्द प्रथमाको एकवचन विष्णु, त्यही विष्णु शब्दको सप्तमीको एकवचन विष्णु, अनि त्यही विष्णु शब्दबाट तसिल प्रत्यय गरेर पञ्चमीको एकवचन पञ्चम्यास तसिल विष्णुत, तिनवटा शब्द भयो। यसको अर्थ के हो, मैत्रेयजीले बुझेको अर्थ, अरे आजसम्म हजुरले यो सारा संसार सारा जगतै विष्णु रहेछ, विष्णु हुँ विष्णु रहेछ भनेर बुझे, अनि के को आधारमा रहेको छ भन्दा विष्णु विष्णुमै स्थित छ भन्ने पनि बुझे, कहाँबाट उत्पत्ति भएको थियो, विष्णु त विष्णुबाटै उत्पत्ति भएको थियो, यति कुरो त मैले राम्ररी बुझेँ। अहिले यो जगत भगवान्कै स्वरूप छ, भगवान्ले उत्पत्ति वृक्षमा
फलेर पाकेर पनि परिपक्व भएको गलित भएको फल भागवत हो भनेर हामीले जसरी सुनेका थियौँ। त्यसको तात्पर्य हो वेद भनेको एउटा वृक्ष, वेद द्रवस्य मैत्रेय शाखा वेदा सहस्र छ, वेद रूपी वृक्ष, वृक्षमा आँगा हुन्छन् कति आँगा छन् भन्दा सहस्र सर हजारौँ छन्, वेदका शाखा हजारौँ छन्, यी साना साना शाखाहरू सबै हराइसके अहिले भन्ने हो भने कति छन् कति छन् थाहै छैन। नवाधिक शतम शाखा यजुसो मारुतात्मज, हनुमानजीलाई सुनाउनुहुन्छ भगवान्ले यो यजुर्वेदका शाखा सबै गन्ती गरेर नै 109 शाखा छन्, सहस्र साखी भनेर ऋग्वेदलाई भनिन्छ, हजार शाखा त ऋग्वेदमा मात्रै छन्। कति शाखा हुन्छ? सामवेदका उस्तै अथर्ववेदका उस्तै। त्यस कारण यहाँ भन्दै हुनुहुन्छ शाखा भेदा सहस्र छ, हजारौँ हजार शाखाका भेद भए कुन कुन होला गुरुदेव? प्रश्नवाचक चिन्ह यसो हेर्नुभयो गुरुको मुखमा पराशर दिनु हुन्छ, नसक्या विस्तराद वक्तुम संक्षेपे न श्रेणु स्वतत, म विस्तारपूर्वक भन्न सक्दिनँ तिमीलाई, संक्षिप्त रूपमा म बताउँला। द्वापरे विष्णु व्यास रूपी महामुने, द्वापर युग प्रत्येक चतुर्युगीको जुन द्वापर युग आउँछ त्यो द्वापर युगमा भगवान्ले नै व्यासको रूप धारण गर्नुहुन्छ अनि वेदलाई व्याख्यान गर्नुहुन्छ। वीर्यं तेजो बलं च अल्पमनुष्याणाम् अवेक्षत हिताय सर्वभूतानां वेद भेदान् करोति सः। यसको तात्पर्य के त भन्दा जब सत्ययुग र त्रेतायुगमा मानिसहरू ज्ञानी पनि हुन्थे, कर्मनिष्ठ हुन्थे, उनीहरूले ज्ञान आर्जन गर्न पनि सक्दथे र उनीहरूको आयु पनि लामै हुन्थ्यो, त्यसकारण जत्रो स्वरूप छ त्यत्रै दिमाग पनि हुन्थ्यो, पढ्दथे पनि आयु पनि लामो हुन्थ्यो। द्वापर युगदेखि घट्दै घट्दै गयो, कलियुगमा त बर्बादै हुन्छ भन्ने कुरो थाहा पाएर विशेष गरेर कलियुगको निमित्त र द्वापरै युगमा पनि धेरै कमजोर दिमाग भइसकेकालाई यतिले मात्रै बुझ्दैनन् भनेर वेदलाई व्याख्या गरेर चार भाग लगाउनु भएको होइन भनेदेखि त वेद भनेको कति हो अरे? ओमकार त सबै वेदहरू ती छन्, ओमकार प्रभुभा वेदाः, ओमकारभित्र वेद छन् जम्मै, त्यहीँबाट वेदको उत्पत्ति भएको त हो नि। त्यस कारण आ इति ऋग्वेदात्, यसरी चाहिँ आ ऊ म तिनवटा अक्षर हुन्छन्, ऋग्वेद यजुर्वेद सामवेदका स्वरूप हुन्। त्यसैबाट ओम यी अलग अलग हुन्छन्, ओम भन्छौँ हामी एउटा अक्षरमा तिनवटा अक्षर हुन्छन्, त्यो तिनवटा अक्षर नै तिनवटा व्याहृति भू अनि भुवा अनि स्वः, त्यसैबाट चाहिँ ऋग्वेद यजुर्वेद र सामवेदको उत्पत्ति। ऋग्वेदात् भुव इति यजुर्वेदात् स्व इति सामवेदात्, यसरी ता अनेकदा समभवत्, ता अनेकदा सम अभरत, समभवत होइन समभरत, यी अनेक प्रकार हुन्छ, तिनवटा भए तिनीहरूलाई एकत्रित गर्दा ता एतत् ओम, अकार उकार मकारलाई गुण सन्धि गरिदिनुहोस् ओम भन्यो। त्यसकारण यो ओमभित्र नै सारा वेद छन्, तर त्यसबाट मात्रै अर्थ नलाग्ने हुनाले अब व्याख्या गर्नु पऱ्यो। यो द्वापर युग, अहिले हामी द्वापर युगभित्र कलियुगमा छौँ, यो कुन कलियुग अरे? यो मन्वन्तरको अघि मैले भनेको थिएँ यहाँलाई क्विट गराउने नै बेलखानु हुँदो रहेछ, 28 एउटा पुरस्कार पाउनु भयो, 28 कलियुग हो भने 28 द्वापर युगसम्म प्रत्येक द्वापरमा व्यास आउँदा 28 व्यास भइसक्यो, अहिलेसम्म कतिवटा भयो अरे? 28 व्यास भयो। यो हाम्रो दिमागले पकड्न निकै गाह्रो हो, एउटै व्यास भन्छौँ नि हामी, होइन
कुम्भमेरू पहिलो द्वापर युगमा कुन व्यास हुनुहुन्थ्यो द्वापरे प्रथमे व्यस्त स्वयम्भेद स्वयम्भुवा ब्रह्माजी नै व्यास हुनुहुन्थ्यो पहिलो द्वापर युगमा ब्रह्माजीले नै वेदको संरचना वेदको व्याख्यान गर्नुभयो पहिलो द्वापर युगमा दोस्रोमा त्यसो गर्दै गर्दै प्रजापति नाम गरेका देवता व्यास बने तेस्रोमा शुक्राचार्य व्यास बनेका थिए याद राख्नुहोला चतुर्थे त बृहस्पति चौथो द्वापर युगमा बृहस्पति व्यास भएका थिए र पाँचवामा सूर्य स्वयं व्यास भएका थिए छैठौँ द्वापर युगमा यमराज व्यास भएका थिए सातवामा इन्द्र व्यास भएका थिए आठवा द्वापर युगमा वशिष्ठ ऋषि व्यास भन्नुभयो त्यसै गरी नौवा द्वापर युगमा सारस्वत नाम गरेका व्यास थिए दसमा द्वापर युगमा त्रिधामा नाम गरेका व्यास भए एघारमा द्वापर युगमा त्रिशिख नाम गरेका व्यास भए त्यसै गरी बाह्रमा द्वापरमा भरद्वाज नाम गरेका व्यास भए र तेह्रमा द्वापरमा अन्तरिक्ष भए चौधमा द्वापरमा गरी पन्ध्रमा द्वापरमा त्रैयारू सोह्रमा द्वापरमा गएर धनञ्जय व्यास भए सत्रमा द्वापरमा ऋतुञ्जय नाम गरेका व्यास भए अठारमा जय स्मृत भए त्यसै गरी उन्नाइसमा द्वापरमा भरद्वाज व्यास भए त्यहाँबाट उन्नाइसमा द्वापरमा गएर भरद्वाजबाट गौतम व्यास भए फेरि गौतमको पछाडि हरियात्मा भए त्यस पछाडि गएर वज्र बालश्रभा भए बालश्रभा पछाडि सोम शुष्क पछाडि तृणबिन्दु अनि रिक्षा भए रिक्षो भार्गव तस्मात् त्यस पछाडि फेरि भार्गव ऋषिणी भए त्यस पछाडि वाल्मीकि भए तस्मात् अस्मत्ता शक्ति त्यहाँबाट यो सत्ताइसमा द्वापरमा गएर मेरै पिताजी शक्ति व्यास हुनुहुन्थ्यो जातु कर्णो भवन त त्यस पछाडि सत्ताइसमा छब्बिसमा सत्ताइसमा गएर जातु कर्ण भए अट्ठाइसमा कृष्ण द्वैपायन व्यास मेरो छोरो व्यास हुनेछ भन्नु अष्टाविंशति रीत्यते वेदव्यास प्रकीर्तितै वेदव्यासहरू अहिलेसम्म अट्ठाइसमा चतुर्युगी भित्ता अट्ठाइसै व्यास भए हुनसक्छ अगाडि पनि होला नि तर त्यसको विषयमा यहाँ केही नलेखिएकोले कुरा कथुर्याउन मिल्दैन है त बनाउँदा त हुँदो तर हामी बनाएर भन्न जान्दै पनि रहेछ त्यही भन्ने हामीलाई के हुन्छ अरे यथार्थ ख्यातिवाद विशिष्टाद्वैत सिद्धान्तको नियम नै यथार्थ ख्यातिवाद हो आत्मख्याति असत ख्याति अख्याति ख्यातिरन्यता तथा अनिर्वचनीय ख्याति यी पाँचवटा ख्यातिलाई ज पहिलाका सिद्धान्तीहरूले प्रतिपादन गरे यी सबै ख्यातिले काम गरेन त्यही भएर रामानुज सिद्धान्तमा यथार्थ ख्यातिवाद हो जे हुन्छ जो वस्तु छैन त्यसको नामै हुँदैन भएको वस्तुको मात्रै नाम हुन्छ नभएको वस्तुको छँदै थिएन भने त्यसको नाम कहाँबाट आयो पहिला त व्यक्ति जन्मिन्छ तब नै नामाकरण हुन्छ भोगेन भन्नु त बुझ्ने बित्तिकै पनि सुन्ने बित्तिकै कुरो सत्य लाग्छ नि रामानु सिद्धान्तको विशेषता भनेकै त्यही हो नभएको कुरोको चर्चा हुँदैन कहीँ पनि र सम्पूर्ण आख्यान गति सबै यथार्थ नै हो त्यहाँ धेरै लामा लामा तर्क हुन्छ कसैले के हुन्छ कसैले के हुन्छ त्यसो भएदेखि त नाम त जे पनि हुन्छ नि खराएको सिंह भन्दा भएन नाम खराएको सिंहले भन्नु कसैले पनि कहाँबाट ल्याउनु त नभएको त होइन त नाम छँदैछ नाम भयो त हुनु पऱ्यो नि त्यो पनि होइन होइन त्यसो भने होइन
नभएको वस्तुको नाम गरेको भनेर सिंह भन्ने कुरो नभएको र भैँसीको छ गाईको छ त्यहाँ छ अब खराय भन्ने वस्तु पनि नभएको होइन छ यति मात्र यो खराएको र सिंहको सम्बन्ध चाहिँ छैन पो भनेको छ वस्तु छैन भने हो र खराएको पनि छ सिंह पनि छ यो हो रामानु सिद्धान्त है त सबैलाई छैन भन्ने कुरै मानिँदैन अब हामी यथार्थवादी भएकोले यहाँ नभएको कुरो गर्दैनौँ भन्नु खोजे हो अगाडिका चतुर्युगीमा कोही व्यास होला होइन त्यो बताइएन अथवा एउटाको सङ्केत दिनुभयो 2900 द्वापरमा गएर अश्वत्थामा नाम गरेका व्यास होला त्यतिसम्म भन्नुभयो है अब यी व्यासहरूको वर्णन तेरो स्वरूप व्यास हुनेछन् भनेर चाहिँ यहाँ बताउनु उहाँले यी चार भाग लगाउनुहुनेछ उनको नाम के हो अरे कृष्ण द्वैपायन यो अहिले जो चल्दै हुनुहुन्छ उहाँको नाम चाहिँ कृष्ण द्वैपायन व्यास हो उहाँले पनि वेदलाई चाहिँ चार भाग लगाउनुभयो अनि ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद यसरी नाम राख्नुभयो ऋग्वेद पाठकम पहिलम जग्राह समामुनि पहिलो नाम गरेका शिष्यलाई पहिलो वेद पढाउनु भयो पहिलो वेद पढाएर नामै पहिलो होला नि पहिलो भन्छ ऋग्वेदको अध्ययन गराउनु हो किनभने अब बुद्धि सबैको बुद्धि सागुरिँदै गएको छ सबै वेद पढ्न सक्दैनन् भनेर ऋग्वेदको पाठक बनाइदिनु उहाँलाई यजुर्वेद भैसन पायललाई पढाउनु भयो त्यसै गरी जैमिनीलाई सामवेद र सामवेद तथै वा अथर्ववेद भन्नुभयो अनि इतिहास र पुराण भनेर रोमहर्षण नाम गरेका सूत हुनुहुन्थ्यो उहाँलाई इतिहास पुराण आदिको अध्यापन गराउनु भयो इतिहास यसमध्ये जुन वैशम्पायन हुनुहुन्थ्यो वैशम्पायन ऋषिले वेद जुन ऋग्वेद यजुर्वेद पढाउनुहुन्थ्यो शिष्यहरूलाई एक दिन के भयो सुमेरु पर्वतमा ऋषिहरूको सभा ऋषिहरूको सभा कस्तो रहेछ भने नि त्यहाँको उपस्थिति चाहिँ आजभोलिको भाषा भन्दा पनि मेन्डोटरी भन्छन् नि जानै गर्ने नगए के हुन्छ अरे फायर गरिदिन्छ भाषा ठिक छ नि त है अहिलेको भाषा त्यस्तै मिटिङ बोलाउनु भयो भनेदेखिले आजको सभामा जो आउँदैन त्यसलाई फायर शब्द त होइन यहाँ के छ त्यसलाई ब्रह्महत्या लाग्छ ब्रह्महत्या लाग्छ बिचरा वैशन भाइजी पुग्न सक्नु भएन पुग्न सक्नु भएन नसकेपछि 2-3 दिन पछाडि के भयो उहाँको भान्जो कतैबाट आउँदै थिए दुब्लो पातलो उहाँको चरणको स्पर्श भयो मामाको चरणलाई ले भान्जोलाई लाग्यो हाम्रो भाषामा हुने त बडा अपराध भयो नि भान्जालाई लात्तले हाल्नु हुँदैन भान्जाका गोडैबाट ढोक्छौँ नि र त्यो चाहिँ होइन श्रेष्ठ मामा नै हो मामाकै गोडामा ढोक्नु पर्ने चाहिँ हो हाम्रो शास्त्रले भने अनुसार ज्वाइँले गएर सासु ससुराको गोडामै ढोक्नु पर्ने हो बाबा आमा मान्ने हो भनेर हो कि होइन तर अर्को पनि एउटा प्रमाण छ क्या देश काल परिस्थिति र त्यो समाजले निर्माण गरेको एउटा चलन यसलाई पनि प्रमाण मानेकोले नेपाली चलनमा ज्वाइँलाई नि ढोग्ने छोरीलाई नि ढोग्ने चलन छ नत्र भने ज्वाइँ भनेको के हो छोरी भनेको के हो त चेलाचेली त हुन् नि छोराले चाहिँ ढोग्नुहुन्छ बाबुलाई छोरीले चाहिँ हुँदैन हुन्छ बाबुआमालाई ढोग्नु नै हो तर हाम्रो नेपाली परम्परामा मात्रै त्यो छैन छैन भने नचलेको चलन चलाउनु पनि हुँदैन है जे चलेको छ त्यही गर्नुपर्छ अनौठो हुन्छ त्यस कारण त्यही चलनलाई एउटा प्रमाण भनेको मात्रै हो शास्त्रीय प्रमाण छैन मामाको गोडाले भान्जालाई लाग्यो भान्जाले लात्तीले हानेकोले ब्रह्महत्या भनेको थियो होइन तर अल्पायु थिए बिचरा त्यही मरे भान्जाको प्राण छुट्यो
अब मार्ने निमित्त त गरे बाबासी वैष्णव पालनले ब्रह्महत्या लाग्यो, उनको चरण तो स्पर्शले मृत्यु भएकोले ब्रह्महत्या लाग्यो। अब ब्रह्महत्या लागेपछि के गर्ने, प्रायश्चित त गर्नु पर्यो। यद्यपि जानेर होइन अन्जन्म भयो, अन्जन्मै भए पनि हामीले बाघेको गाई अल्झेर लडेर मऱ्यो भने त हामी प्रायश्चित गर्छौँ नि, गर्दैनौँ? गर्थ्यौँ त हिजो अस्तिसम्म त, आजभोलिको पैसाको गाई हुन्थ्यो, मर्दैनन्। त्यस कारण प्रायश्चित लाग्यो, प्रायश्चित गर्नुपर्ने हो। जय श्री भन्नुहरू हल्लाएर नबोलिकन सर्क पूजा गरेर जानु है त। यहाँ परपर कसैले ठ्याक्कै हेर्दै हुन्छ, म पनि ती हेर्दै हुन्छु, अनि ध्यान भङ्ग हुन्छ है। कथाको प्रसङ्ग यस्तो हुन्छ, वैष्णव पायनजीलाई जो ब्रह्महत्या लाग्यो उहाँ प्रायश्चित गर्न अलिकति अशक्त हुनुहुन्छ। बाबुले गरेको अपराधको प्रायश्चित त छोराले गरिदिँदा हुन्थ्यो त्यति बेलासम्म, कलियुगमा त मान्दैन त्यही पनि। त्यस कारण छोराहरूलाई भन्नुपर्ने, उहाँका छोरै छैनन्, अब त्यहाँ छेउमा सबै शिष्य मण्डल छन्, शिष्य र छोरो एउटै हो भनिन्छ। चेलालाई र पुत्रलाई एउटै व्यवहार गरिन्छ, छोराले पनि शिष्यले पनि आफ्नो बाबुलाई र गुरुलाई पार्थक्य राख्दैन, एउटै मान्नुपर्छ, शास्त्रीय शिष्य हो भने है त। बाबाको काम जसरी छोराले गरिदिन्छ, शिष्यहरूलाई भन्नुभयो बाबु हो मेरो नाममा प्रायश्चित गरिदिन्छ तिमीहरूले, सोध्नु तिमीहरूले भने अरूले चरक अध्वर्यु जस्ता ब्राह्मणहरू थिए, अब उहाँहरूले भन्नुभयो हामी गरिहाल्छौँ नि भनेर भन्नु। तिनीहरूले यी एकजना शिष्य थिए अलि तगडा दरा बलिया पनि थिए, जसको नाम थियो याज्ञवल्क्य। याज्ञवल्क्यले भने यही भाले भुरेले के गर्छन् सक्दैनन्, एक दिन नखाइ गर्छ भने दुरुक्क पर्छ, म गर्छु तगडा छु म। याज्ञवल्क्यले भन्नु ए तिमीलाई त्यत्रो अभिमान छ, गाली गर्नुभयो अरूलाई चाहिँ वास्तै नगर्ने भारे भुरे, तिमी मात्रै गतिला, तिमी मात्रै जरा, यस्तो अभिमानभित्र भएको मेरो विद्या मलाई फिर्ता दिनु, पढेको विद्या फिर्ता दिनु पऱ्यो गुरुलाई। तर शक्तिशाली थियो उनी पनि, त्यो विद्या जति पढ्नु भएको थियो वैष्णव पायनबाट सबै उल्टी गरिदिए, खुनसरी उल्टी भयो, वेदका मन्त्रहरू सर्पष्ट भयो भुइँमा। विचार गरे त लोभ लाग्यो अरूलाई, अरू शिष्यहरूलाई यति राम्रा राम्रा वेदका मन्त्रहरू उसले पढेको शाखाको लिउँ त कसरी लिउँ, उल्टी गरेको खाउँ त कसरी खाऊँ, नखाउनु पनि छोड्न मन लागेन क्या। अनि यसो विचार गरे तत्सम्बन्धी बन्द त हुन्छ नि, त्यो उल्टी केले खान्छ, चराहरूले आएर खाइदिन्छ नि, सिता सिता छन् त। तुरन्तै यिनीहरू ती तित्रो नाम गरेका चरा हुन्छ, चरा भनेर टपक्क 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 ती मन्त्रहरू टिप्दै लिँदै गरे। पछि गएर उनीहरूले पढ्न थालिसके कि तिनै मन्त्रहरू तैत्तिरीय शाखा भए, तित्रोबाट उत्पत्ति भएकोले तैत्तिरीय शाखा भए यजुर्वेदका है त। अब याज्ञवल्क्य बिचेर ठन्डा भए, विद्या त सक्यो, गुरुले दिएको गुरुलाई नै समर्पण गरे। अब त्यहाँबाट रित्तो हात हो कि रित्तो ज्ञान हो, हाततिर जाँदा बाटोमा सूर्यदेवले भेट्टाउनु भयो र सूर्यदेवको दिव्य स्तुति गर्नु हो। अनि सूर्यदेवले मध्याह्नको समयमा घोडाको रूप धारण गरेर जुन माध्यम दिनीय शाखा अहिले हाम्रो समाजमा जुन चल्ती छ वेद भनेर 40 अध्यायको, त्यो विद्याको उपदेश सूर्यदेवले गर्नुभयो र बाजसनेय शाखा, बाजी भनेर उपदेश गरेकोले बाजसनेय भन्छन् कसैले, कसैले चाहिँ बाजसनेय एउटा ब्राह्मणको गोत्रै हुन्छ र बाजसनेय पनि भनिन्छ, अथवा बाजी भनेको एउटा अन्न हुन्छ त्यो खाएर बस्ने व्यक्तिलाई बाजी पनि भनिन्छ, त तिनैको अङ्ग भएकोले बाजसनी बाजसनी यसरी चाहिँ यज्ञवल्क्यलाई पढेका शाखालाई हामी बाजसनी भन्छौँ।
समय को ठिक्क मध्य दिवस में उपदेश गर्ने मैले माध्यम दिने का नहीं अरु विशेषता पनि छन् मुख्यतया र यसरी बाल समय शाखा को अध्ययन गर्नु यज्ञवल के यसरी वेद का व्याख्या त्यस पछाडि पुराणहरू हुन्छन्। पुराणहरू जम्मा 18 मूल पुराणहरू तिनीहरूको नाम यहाँ लिउँ अरू त भन्नै सकिँदैन। आद्यं सर्वपुराणानां पुराणं ब्रह्ममुच्यते। पुराणहरू मध्ये पहिलो पुराणको नाम हो ब्रह्म पुराण। अष्टादश पुराणानि पुराणज्ञः प्रत्यक्षते। पुराणज्ञहरूले 18 पुराण हुन्छन् भनेर बताइन्छ। ब्राह्मं पद्मं वैष्णवं च शैवं भागवतं तथा नारदीयं च मार्कण्डेयं च सप्तमं आग्नेयं अष्टमं चैव भविष्यं नवमं स्मृतं दशमं ब्रह्मवैवर्तं लैघं एकादशं स्मृतं। यहाँ जसरी पढिएको छ यो चाहिँ तरिकाबद्ध यसरी नै भएका हुन्। 1, 2, 3, 4 यिनीहरूको क्रमबद्ध यही हो। भागवतमा अलिकति क्रमलाई व्युत्क्रम गरेर बताइएको छ। अलिकति क्रममा हेरफेर छ भागवतमा र यहाँ चाहिँ क्रमैसँग बताइएको छ। दसवा ब्रह्म वैवर्त 11 मात्र लिङ्ग पुराण भनियो। 12 हम द्वादशम चैव 12 ब्रह्म भयो स्कन्द भयो 13 14 वामन भयो 15 कुर्म भयो अनि 16 गरुड भयो 17 ब्रह्माण्ड महापुराण यतानि गरुड 17 18 ब्रह्माण्ड महापुराण यतानि अष्टादश महामुले 18 पुराणहरू त्यसै गरी 18 उपपुराणहरू। अनि यसमा पुराणहरू कति कति छन् भन्ने कुरो भागवतले जो व्याख्या गरेको छ विष्णु पुराणलाई 23,000 श्लोक भनेर बताइएको छ भागवतमा। यहाँ हामीसँग विष्णु पुराण जम्मा 6,000 श्लोकको मात्रै उपलब्धि छ हामीसँग है त। अब यही विष्णु पुराण हामीले यही विष्णु पुराणकै चर्चा गरौँ अरूको किने गर्ने होइन। वैष्णवम तु षट भेदम भनेर व्याख्या गर्नुहुन्छ हाम्रो पूर्वाचार्यहरू। एकजना एङ्गल आलवान भन्ने आचार्य हुनुहुन्थ्यो र एङ्गल आलवानले यो विष्णु पुराणको विष्णु चित्तीय व्याख्या भनेर भगवान् विष्णुको चित्तमा भए अनुसारको व्याख्या उहाँले लेख्नुहुन्छ। त्यो व्याख्या लेख्नु भएर उहाँको नाम विष्णुचित्त पनि हुन्छ। त जुन श्री विष्णुचित्त कुलशेखर योगी वाहनको विष्णुचित्त होइन यहाँको धेरै अगर विष्णुचित्त हुन्छ धेरै पछाडिको उहाँ त धेरै पहिलाको विष्णुचित्त हुनुहुन्छ। अब यहाँले जुन लेख्नुहुन्छ उहाँले के लेख्नुहुन्छ वैष्णवम तु षट भेदम भन्थे। विष्णु पुराणका 6 भेद छन्। कहीँ कहीँ पुराणमा 10 सहस्रम अरे 10,000 श्लोकको विष्णु पुराण अनि कहीँ कहीँ 8 सहस्रम 8,000 विष्णु पुराण। यसै गरी लिङ्ग पुराणले के भन्छ पुराणं वैष्णवं चक्रे प्रसादात् वैपराशरः 6 प्रकारं समस्तार्थ सूचकं ज्ञान संचयम्। 6 प्रकारका भेद भनेर यहाँ बताउँदै हुनुहुन्छ। 6 प्रकारं समस्तार्थ सूचकम् कुन कुन 6 प्रकार 10 सहस्रम संहितम 10,000 श्लोकको एउटा भेद सर्ववेदार्थ संहितम् यसै गरी 8 सहस्रम इति केचित् 9 सहस्रम इति केचित् 3 भेद भए 10,000 8,000 9,000 अनि कति 24,000 कसैले 24,000 यो भने कसैले 22,000 22,000 भेद भन्दै यहाँ बताइयो। यहाँ चाहिँ इदम त्यो 6 सहस्रम अस्माभिः व्याख्यानम् र पराशर मैले जो भन्दैछु यो चाहिँ 6,000 श्लोकवाला म तिमीलाई भन्दैछु भनेपछि विष्णु पुराणै मात्रै कति रहेछन् 6 त यो भए भागवतले बताएको छुट्टै छ 23,000 श्लोकको त्यो यहाँ गर्नु
हमने सात प्रकार के वेद विष्णु पुराण का अलग अलग हमें पुराण को अंत्य नहीं छैन, शास्त्र को अंत्य नहीं छैन, कति हो कति हो। त्यसमध्ये जति पुराण हुन्छन् पुराणमा के कुरा हामी सुन्न पाउँछौ, सर्गस्थ प्रतिसर्गस्थ वंशो मन्वन्तराणि च वंश्यानुचरितं चैव पुराणं पञ्चलक्षणं। सर्ग सृष्टिको प्रकरण हुनु पर्यो, त्यसै गरी प्रतिसर्ग मानव सृष्टिको प्रकरण हुनु पर्यो, अर्थात् यी दुई प्रकारका सृष्टि हुन्छन् वेदान्तले हुन्छ, एउटालाई समष्टि सृष्टि अर्कालाई व्यष्टि सृष्टि। समष्टि सृष्टि सर्ग भयो भने विसर्ग अथवा प्रतिसर्ग, व्यष्टि सृष्टि। वंशको वर्णन, मन्वन्तरको वर्णन अनि वंशमा भएका अनुवंशको वर्णन, वंशानुचरित, यी पाँच प्रकारका लक्षण जहाँ घटित हुन्छन् त्यसलाई पुराण भनिन्छ। विशेष पुराण त अझै पाँचवटा लक्षण थपेर षड्विधम पुराण लक्षण भनेर अत्र सर्गो विसर्गस्त स्थानम पोषणम उतय मन्वन्तरे सानु कथा निरोधो मुक्तिराश्रय, यी भागवत जस्ता महापुराणको लक्षण त्यसरी आउँछ। यहाँ विष्णु पुराणमा पाँच प्रकारका लक्षणले युक्त भएकोले पुराणको लक्षण सर्वथा घटित हुन्छ। सर्गे च प्रतिसर्गे च वंश मन्वन्तरादिषु, र यिनीहरूको विशेषता के हो त भन्दा विशेषता भने त एउटै हो, चाहे सृष्टिको प्रकरण होस्, सृष्टि गर्नु सृष्टि भयो भन्ने बित्तिकै कोबाट सृष्टि भयो भन्दा ईश्वर तत्त्वबाट सृष्टि भयो भने यो जगतको ईश्वर भगवान् हुनुहुँदो रहेछ, त्यो परमात्माको स्वरूप जन्मको लागि नै सृष्टिको प्रकरण आउँछ। जय श्री गङ्गाधर। सृष्टि गर्नेवाला को हुन्छ अरे, छोराको सृष्टि कसले गर्छ, छोराको सृष्टि बाबुले गर्छ, हो बाबुबाटै छोरो जन्मिन्छ, आमाबाटै छोरो जन्मिन्छ नि, यो कुरो मान्नुहुन्छ नि, बाबुआमा नै हुन् नि त, बाबुआमा छैन छोरो जन्मिँदैन, उहिले उहिले जन्मिन्थ्यो, ब्रह्माजीले काखबाट निकाले, औँलाबाट निकाले, मनबाट निकाले, आँखाबाट निकाले, तर अहिले त हुँदैन त्यस्तो, त्यस कारण बाबुआमाले छोराछोरी जन्माउँछन् भने छोराछोरीको कारण को हो, बाबुआमा, हामीले जानेको है, अहिले देखेको बुझेको बाबुआमा। बाबा आमासँग के सम्बन्ध राख्नुपर्छ, कसरी प्रेम गर्नुपर्छ, पल्ला घरको साइलोले तपाईँका छोराले जति प्रेम गर्दैन तपाईँलाई, तपाईँले पनि त्यति माया लाग्दैन उसको भन्न त एकै हो, मलाई त उस्तै लाग्छ भन्नुहुन्छ, तर आधा अंश छुट्याएर त कहिले दिनुहुन्न नि, दिनुहुन्थ्यो त दिनुहुन्न, दिँदैन पनि, त्यस कारण आफ्नो अनुसारी यही हो भने तपाईँलाई पनि छ उसलाई पनि, मलाई अनुसार दिने मेरो बाउ यही हो भन्ने हुन्छ नि। त्यो सृष्टिको प्रकरण के त, यो जगतको सृष्टि गर्ने को रहेछ भगवान्, भगवान्बाट सृष्टि भएकोले यो अध्यात्म पक्षमा हामी सबै भगवान्का छोराछोरी हौँ कि होइन, ब्रह्मका पुत्र हौँ हामी, ब्रह्मण पुत्र भन्छ, ईश्वरकै सन्तान भएकोले माता पिताको रहेछन् तिनै लक्ष्मीनारायण रहेछन्। सबैभन्दा ठुलो कुरो सम्बन्ध ज्ञान गराउनु हो सृष्टिको प्रकरण, के गराउनु अरे, सम्बन्ध ज्ञान, सम्बन्ध ज्ञान नहुने उसको प्रेम हुँदैन, बाउ र छोराको परिचय नै छैन भने के चिन्ता छ, के ज्ञान, के माया लाग्छ, एउटा बाबाले छोरो जन्मिने रहेछ, अब छोरो त जन्मिन्छ के गरी खुवाउने पियाउने सम्पत्ति कमाउन जानु पर्यो भनेर विदेश गएछ, यतापट्टि बिचरी आमा गर्भवती थिइन्, पछि छोरो त जन्मियो, पुरेत बाले नरम सरम गरिदिए, पछि गर्दै गर्दै छोरो चाहिँ स्कुल पढ्न लाग्यो, 10-12 क्लास पढिसकेपछि दाजुभाइले के अरे साथीहरूले दृश्याउन लागे, यो बिनाबाबुको छोरो बिनाबाबुको छोरो भन्नु छैन, कहाँ भित्र छैन, अब गएर आमालाई घुर्क्याउनु लागेको थियो, गर्दा गर्दै 20 वर्ष लुक्नु लागेको थियो, के थियो, मेरो बाउ छैन नि, कहाँ छन् त,
फलानु देशमा जान्छु भन्थे भनेपछि म पनि त्यही देश जानु पर्यो हो बाबुलाई खोजेर ल्याउँछु अब त्यतिलाई न फोन छ न तार छ न चिठी छ न पत्र छ बाबुको फोटो दिन यस्तै छ तेरो बाबु भन्ने फोटै खिचेको छैन के बताउनु अब त्यही पनि फलानु ठाउँमा बस्नु भनेपछि चिनिन्छ भने म जसरी खोजेर लिएर आउँछु बाबु खोज्ने के त हिँड्यो जाँदै जाँदै समुद्रको किनारमा पुगेपछि बाँस बस्नु पऱ्यो समुद्र तरेर जानुपर्छ नि त अर्को देश जानुपर्छ अब भोलिबाट नाउमा चढेर जानुहुन्छ आज जस्तो शून्य उड्ने त थिएन व्यवस्था अनि बिचरा समुद्रको किनारमा पुगे त्यहाँ एउटा होटल रहेछ होटल बुक गरेर बाँस बसे ती छोरा यो सुन्ने कथा हो है बाँस बसे अलि रात्रि अँध्यारो भइसक्यो पुरै बाल चाहिँ पनि अब घर जानु पर्यो भनेर विदेशबाट धन सम्पत्ति पोको पारेर लालसन कमाएको लिएर आउँदै रहेछन् बास बस्ने छन् त्यही होटलमा बास बस्न पुगे तर होटलवालाले भन्यो सबै कोठा त बुकिङ भइसकेका छन् कहाँ बस्ने त ठाउँै छैन अझै यसको भनाइ चाहिँ मैले अलिकति भनाइमा गडबड गरेँ है पहिला बाउ पुगेका थिएँ बाउले रिजर्भ गरेका छन् कोठा भने छोरो पुग्छ अब छोरोलाई बस्ने ठाउँ छैन कहीँ पनि नभएपछि छोरोलाई पनि यसो हेरे सबै फ्यामिलीसँग बसेका छन् एउटा बुढो बसेको छ खालि एउटा कोठामा यो केटोलाई लगेर ती राखिदिँदा चाहिँ हुन्छ भनेर होटलवालाले तिमी एउटा एकजना मान्छे छन् एडजस्ट गरेर बस्न सक्छौ भने म त्यहाँ मिलाइदिन्छु कोठा भने हुन्छ मलाई भइहाल्छ नि म भुइँमा एकछिन लड्छु तर मलाई त्यो ठन्डाबाट बस्नु पऱ्यो भित्र बस्नु पाएँ हुन्छ भने तर अब ती बाबुले गएर सुनाएको बाबु सुन्दै मान्दैन कहाँको मान्छे के हो कसो अब विदेशबाट सम्पत्तिको बोको लिएर आएको छ नि त्यो सुकेर राख्नु मान्छे नि त मान्दैन अनि होइन होइन मिलाएर दिनु नि भने चाहिँ नमानेको चाहिँ बिचरा बाहिर बस्ने ठाउँ छैन केटोलाई पनि रिस उठ्यो कस्तो चाहिँ अचाडि बुढो रहेछ तँलाई त मैले जाने छु तेरो घर हो यो म तेरो केही खाइदिन्न गएर समाति त हाल्यो अब भर्खरको जमान थियो बाबुलाई समात्यो अब बाबुले पनि ऊ पनि किन कम हुन्थ्यो ऊ पनि थाल्यो दुई चाहिँ मारामारको स्थिति पैदा भयो एकजना बुढाबा काँडा घुम्दै ठ्याक्कै आइपुग्यो उसलाई पनि कोठै चाहिएको कोठा चाहिएको कोठा त छैन भनेपछि छैन भने उसले हो हल्ला भयो तिनीहरूको कोठामा दौडेर जाँदाखेरि ती बुढाबा पनि पुगे यिनीहरू मारामार गर्दै थिए बुढाबाले भने हे तिमीहरू कोसँग लडेका किन यसले यसो भएर यो फटा भन्छ उसले उसले ऊ फटा भन्छ बुढाबाले भने त पनि फटा होइनस् त पनि फटा होइनस् तिमीहरूको बुद्धि नपुगेको हो कसरी भनेपछि यो तेरो छोरो हो यो तेरो बाबु हो तँ यही बुढो खोज्न हिँडेको होइन बाउ खोज्न हिँडेको होइन तेरो बाबु यही हो तँ घर फर्केर हिँडेको होइन अस्ति बुढा त दुईजनाले चिन्थे फेरि घरको कुल पुरोहित थिए कि कुल पुरोहित थिए पुरोहितले त पहिला बुढोलाई पनि चिनेका थिए छोरोलाई पनि चिनेको थिए नि त अहिले अब बाबुले भनिदिएको छ दुइटै चित्त बुझ्यो अहिले चाहिँ मेरो बाबु भनेर अङ्कमाल गरेर काँडो के अरे छात्तीमा लगाए त्यही छोरोलाई अहिले मार्न तयार गर्थे सम्बन्ध ज्ञान भनेको त्यस्तो हुन्छ त्यसकारण भगवान् नै मेरा पिता हुनुहुन्छ भन्ने कुरो हामीलाई ज्ञान भयो भने तब न प्रेम हुन्छ भगवान्मा भगवान्मा प्रेम भएन भने भक्ति कसरी गर्ने भक्ति भनेको क्या हो प्रेमपूर्वक स्मरण गरिराख्नुपर्ने विषयलाई भक्ति भनिन्छ कारण भक्ति बिना मुक्ति हुँदैन भक्ति गर्न पनि जुक्ति चाहिन्छ ईश्वर तत्त्वको ज्ञान हुनुपर्छ त्यसैका लागि सृष्टिको प्रकरण जय श्रीनारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण